हेलो गाइज, मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। र आज भनेको चाहिँ डे 70 हो, सो लेट्स गो। म जिमभित्र छिरेर चाहिँ मेरो बडीलाई स्ट्रेचहरू गर्छु। आज भनेको चाहिँ मेरो चेस्ट डे हो, सो मैले 6 वर्कआउट गरेँ, सो थिन टाइम्स होइन ग्याप लिएर। अनि म फर्स्ट वर्कआउटमा जान्छु स्ट्रेच सकेपछि। यसको नाम भनेको चाहिँ ह्यान्डलिङ डिप्स भयो। अनि त्यसपछि यो सकेर चाहिँ अनि मैले सेकेन्ड वर्कआउटमा गएँ, र सेकेन्ड वर्कआउटको नाम भनेको चाहिँ ब्रेन्च प्रेस हो आजको। अनि त्यसपछि भनेको चाहिँ थर्ड वर्कआउटमा गएँ, सो थर्ड वर्कआउटको नाम भनेको चाहिँ आजको चेस्ट प्रेस हो। अनि त्यसपछि यो गरिसकेपछि चाहिँ फोर्थ वर्कआउटमा जान्छु म। अनि फोर्थ वर्कआउटको नाम भनेको चाहिँ इन्क्लाइन डम्बेल प्रेस हो आज। अनि त्यसपछि यो सकेर म फाइभ वर्कआउटमा जान्छु। फाइभ वर्कआउटको नाम भनेको चाहिँ डम्बेल लेटरल राइज हो। यो सकेर चाहिँ म अनि मेरो सिक्स वर्कआउटमा गएँ, र सिक्स वर्कआउटको नाम भनेको चाहिँ चेस्ट प्रेस नै रह्यो। तर अगाडि मैले सुताएर गरेको थिएँ, अहिले चाहिँ मैले उठाएर गरिरहेको छु। अनि यो सकेर मेरो अन्तिम वर्कआउट छ, म अन्तिम वर्कआउटमा गएँ। यसको नाम भनेको चाहिँ रो भयो। र आजको मेरो जिमको वर्कआउटहरू यतिमै सकिन्छ, र मैले 10 टाइम्स पुसअप गर्छु। र स्ट्रेचहरू गर्नु एकदमै जरुरी छ, एकदमै जरुरी छ होइन। त्यही भएर म स्ट्रेचहरू गर्छु र अन्तिममा घर जानुभन्दा अगाडि चाहिँ। अनि तपाईँहरूले चाहिँ मेरो यो भिडियोलाई फलो गरेर तपाईँहरू पनि आफ्नो वर्कआउटहरू यसरी जिममा गर्न सक्नुहुन्छ। अनि आजको मेरो बेलुकाको खाना भनेको चाहिँ यो वाइवाईमा भेजिटेबलहरूको सुप हो। विदेशी लाइफ यस्तै हो। सो आजको क्वोट अफ द डे भनेको चाहिँ, द पोजिटिभिटी इन आवर लाइफ इज अ फङ्सन अफ आवर थिङ्किङ, सो थिङ्क पोजिटिभ, स्टे पोजिटिभ। मेरो आजको करेन्ट फिजिक्स भनेको चाहिँ यो हो गाइस है। ल, थ्याङ्क यू सो मच फर वाचिङ। अनि म चाहिँ तपाईँहरूलाई डे 18 भेट्छु। प्लिज सब्सक्राइब गरिदिनु होला। सी यू।